सो हेलो एन्ड नमस्ते एभ्रिवान गाइज। आज चाहिँ हामी एउटा आरजिबी लाइट भएको स्पिकर अनबक्सिङ गर्न गइरहेको छौँ, जुन चाहिँ हामी आफ्नो घरको त्यो जिमको होल्डरमा राखेर पनि युज गर्न सक्छौँ। आई अर्डर इट फ्रम दराज 1111। सो लेट्स अनबक्सिङ। हामी यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा नोटिफिकेसन दबाइदिनु होला। सो 1111 जसले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। प्याकिङ गरेको छ र भित्र चाहिँ हाम्रो बल्ब रहेछ। यो त रमाइलो फाइनली फर्स्ट अफ अल निकाल्नुभन्दा अगाडि हेर्नुहोस्, हामीसँग चाहिँ एउटा रिमोट हुन्छ र वायरलेस स्पिकर भनेको छ कलर चुज मल्टी कलर एलइडी बल्ब कन्ट्रोल द म्युजिक फ्रम यर फोन। ओके फाइनली हियर गाइस हेर्न सक्नुहुन्छ एकदम राम्रो स्पिकर दिएको रहेछ है र बल्ब एकदम बल्बी रहेछ। यसमा रिमोट दिएको छ। रिमोटमा चाहिँ हामीले यो ब्याट्री हुन्छ र ब्याट्रीलाई रिलिज गरेपछि मात्रै रिमोट वर्किङ हुन्छ है त। सो स्याड एकदम स्मल ब्याट्री दिएको रहेछ र 3 भोल्ट सेल रहेछ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर तलको बेल आइकनलाई दबाइदिनु होला। लेट्स चेक इट आउट हाउ इट वर्क्स। कस्तो वाइट बलेको थियो राम्रो। रिमोटले काम गर्छ कि गर्दैन, लेट्स चेक इट आउट। नट वर्किङ यार। सो मसँग चाहिँ अर्को आरजिबी लाइटको रिमोट छ। लेट्स चेक इट त्यसले वर्क गर्छ कि नै। सो हियर इज अनदर रिमोट विथ मी एन्ड यो चाहिँ यहाँ चाहिँ हामीलाई सो यो रिमोटबाट चेक गरौँ, तर यसमा हामीलाई यो अडियोको अप्सन चाहिँ छैन फेरि यसमा। लेट्स चेक इट आउट। वर्किङ बल्ल चल्यो। यसमा पनि आउँदैन के? ए मेबी यसमा पनि आउँदैन भनेपछि यो रिमोट पनि हाम्रो गोल्डमा छ। ग्रिन यताबाट ए ग्रिन माथिबाट हेर्नुपर्ने रहेछ। चिकन सिगाइस माथिबाट यस्तो गरेर हाल्नुपर्ने रहेछ। वाउ चिकन सी आरजिबी बालम न त स्मुथ वाउ फेड भइरहेको छ हेर्नु गाइस। सो एज यु क्यान सी गाइस एकदमै फेडेड लाइट है त्यो चाहिँ फोटो फेड। वाउ एज यु क्यान सी एकदमै टाइमिङ मिलिरहेको छ यसको चाहिँ। मसँग एउटा पुरानो आरजिबी लाइट छ, त्यसमा एज यु क्यान सी हियर गाइस दिस आरजिबी लाइट। त्यसमा चाहिँ हामीले फेड गरे पनि यस्तो बिस्तारै आउँछ। टाइमिङ यसको हेर्न सक्नुहुन्छ। ओके छ। सो कस्तो लाग्यो तपाईँलाई मेरो प्रोडक्ट? र हामी यो फेरि यसलाई एकचोटि ब्लुटुथसँग कनेक्ट गरेर पनि हेर्छौँ है त गाइस। लेट्स स्मुथ इट आउट। ओके हामीसँग चाहिँ यहाँ ब्लुटुथ आइसकेको छ र हेरौँ है त यसको ब्लुटुथ चाहिँ के रहेछ। ब्लुटुथ नेम चाहिँ के रहेछ त? ब्लुटुथ नेम नट सोइङ। यो BT01। ओके BT01बाट नाम आउने रहेछ। यसलाई पेयरिङ गर्छौँ हामी। पेयर वाह कनेक्टेड। साउन्ड त्यस्तो एकदम राम्रो त छैन बट भ्याल्यु फर मनी छ। हेर्न सक्नुहुन्छ आरजिबी लाइट विथ पुरै स्टुडियोको त्यो
स्पिकर भनेपछि वाउ सो हामी एउटा म्युजिक प्ले गरेर हेर्छौँ हामी म्युजिक कहाँ छ म्युजिक एज यु क्यान सी साउन्ड इज कमिङ फ्रम हियर एन्ड हियर इज आवर जस्ट लेटेस्ट सङ ओके गुड फर द इन्डोरको लागि एकदम बेस्ट छ ओके आई विल डु दिस